माननीय तुलसा कुमारी दाहाल, समय 5 मिनट। त्यसपछि माननीय राजेन्द्र लक्ष्मी गैरी। सरी, सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म राष्ट्रिय सभामा नवनिर्वाचित हुनुहुने सबै माननीयज्यूहरूलाई हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई पनि बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज म यस सभाको बैठकमा विनियोजित विधेयक 2081 का सिद्धान्त र प्राथमिकताको विषयमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक राज्यको अवधारणा समाजवाद उन्मुख आर्थिक प्रणालीको जगमा राष्ट्र राष्ट्रियता जनताको पक्षमा उभिएर देश र जनताको हितमा जीवन स्तर उठाउने गरी विकासको अवधारणालाई बढाउनु पर्ने र ल्याउनु पर्ने हो। विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताले नीति कार्यक्रमलाई पछ्याउनु पर्छ। नीति कार्यक्रमले को मेल बजेट विनियोजनसँग हुनुपर्छ। एक अर्कामा तालमेल भएन भने राम्रो काम हुन सक्दैन। गरिबी निवारणको लागि राष्ट्रिय अर्थतन्त्रको विकास परिचालन आफ्नो देशको स्रोत साधनमा निर्भर रहँदै भर पर्दै राष्ट्रिय हितको रक्षा गरी प्राथमिकताहरूको निर्धारण र तय गर्नुपर्छ। हाम्रो देशको कृषि क्षेत्रमा आश्रित 60% जनताको हितमा सिद्धान्त निर्धारण गर्दै कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन परम्परागत रैथाने बाली गुजरामुखी कृषि प्रणालीमा आमूल परिवर्तन गरी आत्मनिर्भरतातर्फ उन्मुख गराउँदै लैजानुपर्छ। साना र मझौला उद्योगहरूको स्थापना, जमिनको पहिचान, कृषिको व्यावसायीकरण गर्दै धेरै उत्पादनको लागि जोनहरूको निर्धारण गर्नुपर्छ। वितरण र बजार व्यवस्थापन पनि उत्तिकै आवश्यकता छ। कृषकहरूलाई कृषि, फलफुल, पशुपालन लगायतको लागि सहुलियतपूर्ण ऋण प्रवाह गरिनुपर्छ। बिमा व्यवस्थापन, कृषिमा आधारित उद्योगहरूको स्थापना, वैज्ञानिकरण, आधुनिकीकरण गर्दै कृषि उत्पादन सङ्कलनका लागि पूर्वाधारको निर्माण गरिनुपर्छ। सिंचाई प्रविधि, मल बिउ बिजनको पनि व्यवस्था गरिनुपर्छ र प्राथमिकताकरण गरिनुपर्छ। सम्माननीय अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीले ल्याउनु भएको विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताको गन्तव्य सही दिशा र गोरेटो पछ्याउन सकेको देखिँदैन। देशको अर्थतन्त्र सङ्कटमा छ। दिगो सन्तुलित उच्च आर्थिक वृद्धि हासिल गर्नका लागि वित्तीय बाह्य क्षेत्र, बैङ्किङ क्षेत्रको पनि सम्बन्धित नीतिहरू तर्जुमा गर्न आवश्यक छ। मिटर ब्याजीहरू पीडितहरू आन्दोलित छन्। कानुन बने पनि कार्यान्वयन हुन सकेन र उनीहरू अहिले राजधानी केन्द्रित आन्दोलनमा बसिरहेका छन्। गरिब र धनीको बीचको खाडल गहिरो छ। विभेदको अन्त्य गर्ने माध्यम भनेको समाजवाद उन्मुख अर्थतन्त्र हो। राज्य आर्थिक रूपमा बलियो हुनुपर्छ। राज्य आर्थिक रूपमा बलियो हुँदा सामाजिक न्याय, सुशासन, वातावरण संरक्षण लगायत शिक्षा, स्वास्थ्य जस्ता विषय जनताले सहुलियत पाउन सक्दछन्। यो विधेयकले निजी क्षेत्रलाई बलियो बनाउन खोजेको देखिन्छ। अल्प विकसित देशबाट विकसित देश राष्ट्र बनाउनेतर्फ तोकेको निर्धारण गरेको देखिँदैन। पर्यटनको विकासका लागि सडक पूर्वाधार, यातायात, देशको पहिचान दिने चिनाउने, नेपालको मौलिक कला संस्कृति, ऐतिहासिक पुरातात्विक सम्पदाहरू, गढीहरू, पुराना दरबारहरू, पुरानो संसद भवन, मन्दिर, गुम्बाहरूको संरक्षण र व्यवस्थापन गर्ने आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्न सकिन्छ। पर्यटन विकासका लागि सम्वर्धन व्यवस्था गर्न आवश्यक छ। सम्माननीयज्यू 1 मिनट थपिदिनु होला मलाई। विकासको लागि व्यवस्थापन गर्न सकियो भने पर्यटनको व्यवस्थापनले देशको राष्ट्रिय आम्दानी पनि वृद्धि हुन सक्नेछ। पुर्खाको धरोहर जोगाउने, संरक्षण गर्ने दायित्व सरकारको हो। उत्पादनको साधनमा सबैको समान सहभागिता, कृषक, भूमिहीन, गरिबी निवारण गर्ने, आर्थिक असमानता कम गर्ने, समावेशी सन्तुलित विकासको लागि आवश्यक नीतिहरूको तर्जुमा गर्न आवश्यक छ। प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै सैद्धान्तिक पक्षलाई व्यवहारमा उतार्न आवश्यक छ। यसतर्फ सरकारले प्राथमिकता तोकोस् भन्न चाहन्छु। राष्ट्रिय हित अनुकूलको अन्तर्राष्ट्रिय सम्बन्ध विकास, सीमाको सुरक्षा व्यवस्थापन, देशको सार्वभौमिकताको रक्षा, सहभागिता, मानव अधिकारको संरक्षण जस्ता विषयहरूलाई प्राथमिकरण गर्नुपर्छ। 1 मिनट दिनुहुन्छ कि भनेर पहिले भने फेरि अनुरोध गर्न चाहे। जनताको आधारभूत आवश्यकता, गुणस्तरीय तथा जीवन उपयोगी शिक्षाको विकास गर्दै स्वदेशमा नै रोजगारी, शैक्षिक ऋण प्राप्त गर्दै युवा लक्षित कार्यक्रमकोले आर्थिक अवस्था रूपान्तरण गर्न सकिन्छ। शिक्षाको लागि ठुलो धनराशि खर्च भइरहेको छ। यो रोक्नेतर्फ पनि सरकारको ध्यान जान आवश्यक छ।
जातीय भेदभाव, महिला हिंसा, भूमिहीन सुकुम्बासी दलितहरूको लागि लैङ्गिक उत्तरदायी पूर्ण शासन प्रणाली, अशक्त, अपाङ्ग, असहाय, सडक मानवको व्यवस्थापन, ज्येष्ठ नागरिक आवास तथा अस्पताल निर्माण जस्ता महत्त्वपूर्ण विषयमा पनि प्राथमिकता तोकिनु पर्दछ। वैदेशिक रोजगारी असुरक्षित बन्दैछ। देशभित्र रोजगारी नपाउँदा ठुलो सङ्ख्यामा नेपालीहरू विदेश गएका छन् र उनीहरूले सुन्दर सपना बोकेर गए पनि आज बन्द बाकसमा फिर्ता भइरहेका छन्। यो गम्भीर विषय हो। यसतर्फ पनि सरकारले प्राथमिकता तोक्न आवश्यक छ। सरकारले स्वदेशमै रोजगारी, सिप र मूलक तालिम, उद्यमशीलताको विकास गर्ने लक्ष्यका साथ स्वरोजगारी सृजना गर्दै सबै नागरिकलाई उत्पादनसँग जोड्नुपर्छ। आजको आवश्यकता पनि हो र यसतर्फ प्राथमिकता तोकोस् भन्न चाहन्छु। सडक यातायात, सुरुङ मार्ग, रेल मार्ग, निर्माणाधीन द्रुत मार्ग, सडक सञ्जाल, सदरमुकाम जोड्ने सडक, स्वास्थ्य केन्द्रहरूको स्थापना, खनिजहरूको अनुसन्धान उत्खननको खोज कार्य पनि राष्ट्रिय गौरवका आयोजनाहरू